हामीले लास्ट सेप्टेम्बरबाट स्टार्ट गरेको थियौँ अनअफिसियली अफिसियली हामीले डिसेम्बर सेभेनबाट स्टार्ट गरे होइन त्यसको अनुपातमा अहिले हेर्दाखेरि हामीले लगभग लगभग बिसको हारिमा हामीले डेलिभरीको गरिसकेका छौँ भने तपाईँको हामीसँग पाइपलाइनमा भएको गाडीहरू गा गा पनि बुकिङ छन् अहिले जुन हिसाबले हामीले बिएमडब्लुलाई भनौँ न ग्राहकहरूले मन पराउनु भएको छ होइन यसको मुख्यतया फिचर्सहरू भयो होइन जुन किसिमको ड्युरेबिलिटी छ गाडीको र जुन किसिमको हाम्रो भनौँ न सर्भिस फेसिलिटी हामीले दिइरहेछौँ त्यसलाई चाहिँ नि हाम्रो ग्राहक ग्राहकवर्गहरू तथा जसले बुझ्न आइरहेछन् उहाँले धेरै नै मन पराउनु भएको छ र यसको भनौँ न अहिले दिन प्रतिदिन तपाईँको चाहिँ नि इन्क्वाइरिजहरू बढिरहेको छ होइन यसमा चाहिँ हामी एकदमै पोजिटिभ छौँ हामीसँग बुकिङ अहिले लगभग लगभग पाँच छवटा जति हातमा बुकिङ छन् होइन अब यो गाडीहरू आउँदैछन् मेरो गाडीहरू तपाईँको धमाधम तपाईँको सिङ्गापुर भर आउँछ होइन इनर गाडी आउने बित्तिकै डेलिभरी हुने प्रोसेसमा छ मेरो सोरुम सेल्स सर्भिस खोलिसकेपछि हामीले त्यस्तो किसिमको बिचमा आएर तपाईँको बन्द हुने या ग्राहक वर्गहरूलाई कुनै किसिमको अप्ठ्यारो हुने किसिमको हामी त्यस्तो काम चाहिँ गर्दैनौँ होइन हो अलिकति कुनै कुनै टाइम कन्ज्युमिङ हुनसक्छ त्यसको लागि चाहिँ अब हामीले कसरी हुन्छ सक्दो चाँडो चाहिँ तपाईँको पार्ट्सहरू अभाइलेबल गराउने त्यो सबै प्रक्रियाहरू चाहिँ हामीले एकदम सोचेर नै अगाडि बढाएका छौँ किनभने यसमा बिएमडब्लु नेपाल मात्रै होइन होल बिएमडब्लुले पनि यसमा हामीलाई सपोर्ट गरेको छ होइन र तपाईँको इन फ्युचर हामीले चाहिँ राम्रोसँगै नै लिएर जाने हाम्रो प्लानिङ चाहिँ त्यस्तै छ हजुर बिएमडब्लु नेपाल मा आउनलाई हामीले इन्क्वायरीको लेभल र तपाईँको टार्गेट मिट गर्नको लागि हामीले कस्तो भने तपाईँको सबभन्दा हामीलाई अप्ठ्यारो पर्ने हो तपाईँको युरो किनभने हामी युरो र तपाईँको डलर बेस्ड हुन्छ तपाईँको जुन चाहिँ नै अब प्रतिदिन तपाईँको बढिरहेको हुन्छ त्यसले गर्दाखेरि धेरै नै इफेक्ट आउँछ तपाईँको प्राइसेसहरूमा होइन सग हामी चाहिँ त्यसलाई कसरी मिलाउन सकिन्छ हामी त्यो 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 प्रति हामी हेरेर हुन्छौँ भने अब तपाईँको हिजोको दिनमा गाडीको प्राइस एउटा थियो भने आजको दिनमा ना एउटा नयाँ प्राइस आउन सक्छ होइन यो फ्लक्चुएसन चाहिँ भइरहेको हुन्छ टु थाउजन्ड फोर्टिनदेखि नै हामीले एक्सर्साइज गर्दै आएका थियौँ होइन र तपाईँको फाइनली हामी टु थाउजन्ड नाइन्टिनबाट हामीले अपरेसन्समा ल्याउनलाई हामी सफल भयौँ तर बिचमा कोभिडले गर्दाखेरि तपाईँको हाम्रो अलिकति अपरेसन्समा ढिलाइ भयो बिएमडब्लुले के गर्छ भने तपाईँको जर्मन ब्रान्ड वर्ल्ड रिनाउन्ड ब्रान्ड हो यो होइन नेपालमा आउनलाई हामीले उसको हरेक क्राइटेरिया मिट गर्नुपर्छ जुन इन्टरनेसनल स्ट्यान्डर्डको सोरुम सर्भिस आफ्टर सर्भिस र जुन किसिमको म्यान पावर चाहिन्छ उनीहरूले जुन क्राइटेरिया दिन्छ त्यो सबै मिट गरेर मात्रै हामी अगाडि बढ्न पाउँछौँ होइन यसको लागि जस्तै हाम्रो आफ्टर सेल्स सर्भिसमा जुन हाम्रो टेक्निसियन्सहरू हुनुहुन्छ उहाँहरू अथराइज उहाँहरू चाहिँ तपाईँको वेल well ट्रेन्ड र सिङ्गापुरबाट ट्रेनिङ लिएर आएका सर्भिस म्यानेजर्सहरू हुनुहुन्छ होइन जसले चाहिँ तपाईँको गाडीमा कुनै किसिमको खराबी प्रब्लम आयो भने भनौँ उहाँले काम गर्न सक्ने योग्यता भएको त्यो किसिमको प्रमाणित भइसकेपछि मात्रै बिएमडब्लुले सर्टिफाई गर्छ त्यो लेभलमा हामीहरूको चाहिँ नि म्यान पावर्सहरू स्किल्ड म्यान पावर्सहरू छन् होइन त्यस्तै गरी तपाईँको जुन तपाईँको सोरुमको सेटअप छ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको जुन तपाईँको जस्तै तपाईँले पछाडि देख्नुहुन्छ इसिटा बार भयो हाम्रो यो लाइफस्टाइल बिएमडब्लु लाइफस्टाइलको आइटम्सहरू भयो होइन जुन यो कस्टमर लाउन्स भयो यिनीहरू सबै तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको भनौँ त्यो त्यस लेभलबाट दिएको सबै हामीले चाहिँ नि क्याटेगोरीहरू फुलफिल गरेर नै सोरुम पनि इस्टाब्लिस गरेको हो अब कुरा रह्यो कस्तो भन्दाखेरि हाम्रो जुन ग्राहक वर्गहरूले खोजेको जुन किसिमको अस्योरिटी छ होइन जुन चाहिँ थ्री एस भन्नु चाहिँ तपाईँको सेल्फ सर्भिस र स्पेयर्स त्यो चाहिँ हामी फुल फ्लेजेडली हामी दिन सक्छौँ त्यसले गर्दा तपाईँको ग्राहकहरू एकदमै सन्तुष्ट पनि छन् र तपाईँको जति पनि हामी कहाँ इन्क्वाइरिजहरू आइरहेको छ उहाँहरू पनि ढुक्क छन् कि बिएमडब्लु भनेपछि अरू ब्रान्ड जस्तो होइन तपाईँको र तपाईँको उहाँहरूले चाहिँ जुन किसिमको अस्युरिटी उहाँहरूले चाहिँ राख्न सक्नु भएछ होइन त्यो नै धेरै ठुलो कुरा छ अहिलेसम्म हामीले लगभग लगभग बिसवटाको हाराहारीमा हामीले डेलिभरी गरेका छौँ भने तपाईँको आ, यो ट्वेन्टी ट्वेन्टी वानमा हामीले लगभग लगभग तपाईँको अस्सी नब्बेको हाराहारीमा भनौँ हाम्रो प्रोजेक्सन छ हाम्रो अब यदि सिचुएसन फेभरेबल हुँदै गयो भने हामी त्यसमा हामी एकदमै पोजिटिभ छौँ होइन तर मेजरली हजुरको कस्तो छ भने यो लेभलमा क्लाइन्ट्स कस्टमर्सहरूले चाहिँ नि अब भ्याल्युभन्दा पनि प्रडक्टलाई बिएमडब्ल्युलाई विश्वास गरेका छन् होइन भनेपछि <laughs> तपाईँको टु थाउजन्ड ट्वेन्टी फाइभसम्ममा इलेक्ट्रिक भेहिकल्सहरू बिएमडब्लुले भारी मात्रामा भनौँ उनीहरूले ठुलो मात्रामा तपाईँको ठुलो युनिट्समा चाहिँ नि बिएमडब्लुको इलेक्ट्रिक भेकल्सहरू ल्याउँदैछन् बिएमडब्लु मात्रै नभएर हरेक तपाईँको मोडल हरेक ब्रान्ड्सहरूले तपाईँको इलेक्ट्रिक भेहिकल्समा जाने उनीहरूको प्लानिङ चाहिँ इन फ्युचर आजबाट पाँच वर्षपछि भनौँ न तपाईँको होइन भनेपछि त्यो त्यो योजनालाई अहिलेदेखि नै हामीले तपाईँको प्लेटफर्म क्रिएट गर्दै लिएर गयौँ भने होइन भोलिको दिनहरूमा अब तपाईँको बिस्तारै पेट्रोल र तपाईँको डिजल गाडीहरू विस्थापित भएपछि जुन इलेक्ट्रिसिटीले तपाईँको भनौँ न माइलेज तथा तपाईँको जुन कन्जम्सन तपाईँको खर्च जुन तपाईँको जुन पेट्रोलबाट हुने खर्च र डिजलबाट हुने खर्च त्यो धेरै नै तपाईँको न्यून हुन जान्छ होइन त्यो कुरामाहरू त्यो कुराहरूमा पनि हामीले धेरै भनौँ न होमवर्क गर्नुपर्ने आवश्यकता देखिन्छ त्यो त्यसको लागि चाहिँ तपाईँको ट्याक्सेसन जुन किसिमले अहिले बढाएको छ त्यसलाई चाहिँ रिभाइज गर्नुपर्ने जस्तो चाहिँ हामीलाई लाग्छ तपाईँको